नमस्कार, द मार्जिन मिडियाको प्रस्तुतिमा गजलको अनुहारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता संगीता थापा। सदा चाहिँ हामी गजलकै कुराकानी गर्नको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। यति बेला म फेरि पनि एकजना नयाँ स्रष्टासँग उपस्थित छु, उहाँसँग कुरा गरे नै छु। हाम्रो यति बेला अतिथि हुनुहुन्छ गोर्खामा जन्मिएर लमजुङ कृषि क्याम्पसमा बाट ब्याचलर सकाएर यति बेला युएसमा मास्टर गर्नको लागि जाने तयारीमा हुनुहुन्छ, उनी यङ गजलकार, ह्यान्डसम गजलकार दुर्गा प्रसाद ढकालज्यू हुनुहुन्छ। उहाँलाई यतिखेर हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ दुर्गाजी। नमस्ते, धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? आजभोलि चाहिँ बसी बसाइ नै हो। बसी बसाइ त हो होइन? तयारी, अब युएसको तयारी गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ होला नि त, होइन? हजुर, मास्टर बाहिर गर्नको लागि चाहिँ तयारी गर्दै हो अहिले। यति बेला अवस्थामा चाहिँ यहाँ नेपालमा सम्भव नभएर बाहिर जाने तयारी? होइन, त्यस्तो होइन, तर बाहिर चाहिँ गर्नु मन लागेर पढ्न चाहिँ बाहिर गएर पढौँ भन्ने थियो, त्यही भएर हामी कुराकानी अगाडि बढाउने नै छौँ। त्योभन्दा अगाडि एउटा गजल सुनौँ, गजलबाटै अगाडि बढौँ न। तपाईँको नयाँ एउटा गजल सुनौँ। हस्, हुन्छ। म सुरुमा चाहिँ दुई छेरबाट सुरु गर्छु। हुन्छ, सुरु गरौँ। हुन्छ। थियो प्यारको इन्तजार टक्क हडियो, थियो प्यारको इन्तजार टक्क हडियो, थियो प्यारको इन्तजार टक्क हडियो, समय पनि एक बार टक्क हडियो। थियो प्यारको इन्तजार टक्क हडियो, समय पनि एक बार टक्क हडियो, उसले पैसा बोलेको थियो, उसले पैसा बोलेको थियो, तिम्रो मायाको संसार टक्क हडियो। थियो प्यारको इन्तजार टक्क हडियो, समय पनि एक बार टक्क हडियो। हजुर, धन्यवाद। अर्को गजल सुनाउनुहुन्छ कि दुई शेर मात्रै? अब चाहिँ गजल सुनाउँछु, एकदम सुनाउनु। मनमै रह्यो मेरा सवाल बोल्दै नबोली, मनमै रह्यो मेरा सवाल बोल्दै नबोली, छुट्टिने भयो माया जाल बोल्दै नबोली। मनमै रह्यो मेरा सवाल बोल्दै नबोली, छुट्टिने भयो माया जाल बोल्दै नबोली, वृद्धाश्रमको ढोकाबाट आमाले चिहाइरहिन्, वृद्धाश्रमको ढोकाबाट आमाले चिहाइरहिन्, वृद्धाश्रमको ढोकाबाट आमाले चिहाइरहिन्, छोरा हिँडो ससुराल बोल्दै नबोली। मनमै रह्यो मेरा सवाल बोल्दै नबोली, वृद्धाश्रमको ढोकाबाट आमाले चिहाइरहिन्, वृद्धाश्रमको ढोकाबाट आमाले चिहाइरहिन्, छोरा हिँडो ससुराल बोल्दै नबोली। मनमै रह्यो मेरा सवाल बोल्दै नबोली, उसको दमनमा, उसको दमनमा निमुखा भएका मनहरू, उसको दमनमा निमुखा भएका मनहरू, कुरिरहेछ नयाँ साल बोल्दै नबोली, छुट्टिने भयो माया जाल बोल्दै नबोली, यी अशक्तहरूलाई बरु आगो पस्किदे भगवान्, यी अशक्तहरूलाई बरु आगो पस्किदे भगवान्, यी अशक्तहरूलाई बरु आगो पस्किदे भगवान्, वर्षौँदेखि थाप्दैछन् थाल बोल्दै नबोली, छुट्टिने भयो माया जाल बोल्दै नबोली। धन्यवाद। मैले एउटा गजल सिद्धाएँ। मान्छे पनि राम्रो हुनुहुन्छ, शेर पनि यति कडा कडा लेख्नुहुन्छ। शेर लेख्दै गर्दाखेरि केबाट इन्सपायर हुन्छ तपाईँलाई? हुन्छ नि, केबाट चाहिँ त्यो शेरको स्रोत हुन्छ नि, कहिले कहिले हुन्छ नि, केबाट चाहिँ पाउनुहुन्छ, स्रोत चाहिँ के हो? धेरैजसो त भगाइ देखाइ नै हो। शेरमा आउने भनेको व्यक्तिको भगाइ अथवा आफूले नजिकको मान्छेहरू अथवा नजिकको समुदाय वर्गहरूको चाहिँ देखाइ भगाइ, यहीबाट यही नै लाग्छ मलाई स्रोत चाहिँ। र त्योभन्दा अरू चाहिँ अब हाम्रो अग्रजहरूको चाहिँ जुन गजलहरू सुनिन्छ त्यो अनुसार छुट्टै भाइब साउन्ड रहेछ। आफू लेख्न नसके नि हो, यसमा अलिकति केही आफूले केही दिन सकिन्छ नि, जस्तो भित्रैबाट ऊर्जा आउँदो रहेछ, अनि त्यही ऊर्जा चाहिँ यसो कलमको माध्यमबाट लेख्न सकिन्छ कि भन्ने चाहिँ यो अभ्यास हो। एकदम कस्तो राम्रो कुरा गर्नुभयो। जस्तो अग्रजहरूलाई सुनेर उहाँहरूबाट प्रेरणा लिने, जस्तो नेपालको अग्रजहरू को कोलाई सुन्नुहुन्छ तपाईँले? मैले शेरको कुरा त म प्रायःजसो सबै जसो नै लगभग सुने हुन्छु, अनि प्रायःजसो सबै अग्रजहरूको चाहिँ मलाई शेरहरू चाहिँ कन्ठै छ क्या, त्यो किसिमले एकदम भित्रैबाट फिल गर्न मन लाग्छ। अनि सुरुमा चाहिँ सुरु गर्दाको पहिलो चरणमा चाहिँ धेरै सुनिरहेको मैले भनेको बाबु दाई, बाबु त्रिपाठी, उहाँ अनि हजुर नै संगीता थापा हजुरकै शेरहरूबाटै प्रभावित भएको हो। त्यसपछि हुकुम धड्कन, प्रतिविरोधन, मुक्त उदास,
उहाँहरूकै शेर सुन्दै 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 चाहिँ आफूले पनि लेख्ने अभ्यास गर्न थालेको। जसको नाम लिनुभयो अहिले लास्ट टाइम, जस्तो अब मुक्त उदास, प्रदीप रोदन, अब हुकुम दर्कनहरू भन्नुभयो, उहाँहरू त अहिलेको अब चर्चित सेलिब्रेटी नै भनौँ न होइन, किसिमले नेपाली गजललाई माथि उठाउनको लागि त अब उहाँहरूको योगदान छँदैछ। अब बाबु त्रिपाठी त त्योभन्दा पनि माथि, जुन यो गजललाई पनि यो स्थानमा लिएर आउनको लागि उहाँको जतिको हात होइन, गजल भन्ने शब्द सुनेकै, गजल भनेको यस्तो हुन्छ थाहा भएकै उहाँबाट हो, उहाँलाई त नपछ्याउनेको होला र होइन। अहिले जति पनि युवा गजलकारहरू हुनुहुन्छ, अब युवा नभनौँ, हामीभन्दा अघिल्लो पुस्ताहरूले पनि उहाँलाई पछ्याउनु भएको थियो, अब अहिलेको हामीभन्दा पछाडिको पुस्ताहरूले पनि पछ्याइराख्नु भएको छ, एकदमै राम्रो कुरा हो। कुरा हामी गर्दै गर्छौँ, एउटा गजल सुनौँ। हस्, म फेरि पुरानै गजल सुनाउँछु, त्यसपछि नयाँमा बिस्तारै। हाम्रो लागि त एकदम नयाँ, मेरो लागि त मैले वर्षौँ भयो नि त नसुनेको। हस् हस्, मैले गजल चाहिँ लमजुङ हुँदा, हामी स्पन्दन साहित्य समाजमा चाहिँ काम गर्दै गर्दा त्यहाँ चाहिँ सुनाउँदै गर्दा लेखेको गजल हो। यो गजलमा चाहिँ दुईवटा शब्दहरू चाहिँ मैले विशेषणात्मक नाम युज गरेको छु, जसमा दधिची र दुर्भाषा भन्ने छ। हामीले सुनिरहेको शब्द हो दधिची भनेको दानी ज्ञानी, दुर्भाषा भनेको रिसा अरूको डाहा गर्ने, यो टाइपको नामलाई चाहिँ मैले गजलमा चाहिँ यहाँ राख्ने प्रयास गरेको छु। प्रयोग हजुर सुरु गरेँ त। दधिची बने दुर्भाषा तिमी गएपछि, दधिची बने दुर्भाषा तिमी गएपछि, दधिची बने दुर्भाषा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, दधिची बने दुर्भाषा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, गिट्टीसँगै फुटिरहे यी हातका रेखाहरू, गिट्टीसँगै फुटिरहे यी हातका रेखाहरू, छाइरह्यो निराशा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, तिम्रो यादले यो मन यति कठोर बनेछ, तिम्रो यादले यो मन, तिम्रो यादले यो मन यति कठोर बनेछ, तिम्रो यादले यो मन यति कठोर बनेछ, बुझ्दैन कुनै प्रेमको भाषा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, दधिची भने दुर्भाषा तिमी गएपछि, ती बुढी आमाको, गजलको अन्तिम शेरमा छु, ती बुढी आमाको चित्कार सुन्न नसकी, दधिची बने दुर्भाषा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, ती बुढी आमाको चित्कार सुन्न नसकी, ती बुढी आमाको चित्कार सुन्न नसकी, मुना आफै पसिनलासा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि, दधिची बने दुर्भाषा तिमी गएपछि। यो लास्ट शेर, अन्तिम शेर एकचोटि सुनौँ न फेरि। ती बुढी आमाको चित्कार सुन्न नसकी, ती बुढी आमाको चित्कार सुन्न नसकी, मुना आफै पसिन लासा तिमी गएपछि, रहेनन् कुनै आशा तिमी गएपछि। शेर सुन्दाखेरि चाहिँ कति सिम्पल लाग्छ क्या, हजुर, हेर्दाखेरि सुन्दाखेरि हुन्छ नि केही छैन जस्तो लाग्छ, तर यति ठुलो स्टोरी छ नि यो भित्र होइन। हजुर, मलाई चाहिँ यस्तै लाग्छ, जुन शेरले पनि एउटा कथा भन्छ नि, कथा अथवा एउटा परिवेश, एउटा घटना चाहिँ बोकेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सुन्दा रमाइलो भए पनि तर केही क्षणमा अथवा केही पलमा चाहिँ कुनै घटनालाई प्रतिबिम्ब गर्ने जस्तो टाइपको चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ। सबैमा त्यो क्षमता हुँदैन कि, जस्तो लेख्न चाहन्छन् सबैजना गजलकार बन्न चाहन्छन्, सबैजना शेर एक से एक लेखौँ भन्ने त चाहन्छन् होइन, तर सकिँदैन नि त। तर तपाईँको गजल सुन्दै गर्दाखेरि चाहिँ मलाई त्यो फिल भयो, किनभने हाम्रो नेपाली जुन समाज छ होइन, त्यो समाजलाई कसरी चित्रण गरिदिनु भएको छ कि होइन, त्यो एउटा पनि कला हो क्या, कस्तो खुसी लाग्यो। अनि जस्तो अब कृषि पढ्दै हुनुहुन्थ्यो होइन, कृषि क्याम्पसमा, अब लमजुङमा, लमजुङबाट ब्याचलर सक्नुभयो, त्यहाँ पनि तपाईँहरूले अघि कुरा गर्नुभएको थियो साहित्यिक स्पन्दन साहित्यिक समाज समाजको संस्थापक अध्यक्ष के हुनुहुन्थ्यो तपाईँहरू? संस्थापक सहसचिव थिएँ म, सहसचिव, अनि त्यसपछि अर्कोमा चाहिँ अध्यक्ष थिएँ म। त्यो कार्यक्रम तपाईँहरूले कति सालदेखि स्थापना गर्नुभएको त्यो संस्था? हामीले 2072 सालबाट चाहिँ सुरु गरेको। सुरुमा चाहिँ हामी त्यो खास हजुरले भने जस्तै कृषि भने चाहिँ एकदम पढ्ने टाइपको मात्र विद्यार्थीहरू चाहिँ, अथवा कृषि त्यो कृषि विज्ञ भन्छ त्यसमा मात्र लाग्ने विद्यार्थीहरूको समूह थियो, अनि त्यहाँ चाहिँ साहित्य चाहिँ अलिकति पछाडिएको जस्तो टाइपको थियो, किनभने त्यहाँ अलिकति उत्थान हुन चाहिँ एकदम गाह्रो थियो, अनि
म लगायत मेरो आदरणीय दाजु हुनुहुन्छ, गजलकारी दाजु हुनुहुन्छ नवराज ढकाल लगायत अन्य दाजुहरू, दीपक अर्याल, सन्तोष सागर, हामी जो त्यो लेख्ने मान्छेहरू चाहिँ एउटा सानो भेला गरेर एउटा फेसबुकमा सानो ग्रुप जस्तो बनाएको थियौँ, त्यही ग्रुपलाई चाहिँ निरन्तर दिने क्रममा चाहिँ हामी अरू साथीहरू सबै मिलेर चाहिँ एउटा स्पन्दन साहित्यिक समाज भन्ने चाहिँ एउटा संस्था गठन गरेको। मैले यो कुरा निकाल्नुको लागि चाहिँ निकालेको चाहिँ कस्तो भने, जुन अहिले तपाईँहरूले त्यतिखेर स्थापना गर्नुभएको जुन संस्था थियो, त्यो संस्थाले चाहिँ अहिले कतिको काम गरिरहेछ, कतिको सक्रिय छ, कतिको निरन्तरता छ, होइन अब अहिलेको पुस्ताहरूले कतिको काम गरिरहेछ? त्यति बेला त तपाईँहरू एकदमै सक्रिय हुनुहुन्थ्यो कि? एकदम त्यो सक्रियता चाहिँ अलिक घटेको छैन जस्तो लाग्छ मलाई, किनभने हामीले छोडिसकेपछि हाम्रो जुनियर भाइहरू हुन्छ उहाँले एकदम राम्रोसँग चाहिँ ह्यान्डल गरिदिनु भएको छ लगायत, अनि यो लगायत धेरै कार्यक्रमहरू हामीले जुन छोडेको हामीले गर्नु नभ्याएको अथवा नपाएको कार्यक्रमहरू उहाँहरूले चाहिँ कन्टिन्यू गर्दै जानुभएको छ, यस अहिलेसम्म अझै सक्रियमै छ स्पन्दन साहित्यिक समाज, सायद भोलिको दिनमा नि हुन्छ होला म त्यही आशा गर्छु। हुनुपर्छ, किनभने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू संस्थापक पनि हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि नि तपाईँहरूले पनि एउटा सल्लाह सुझाव दिँदै होइन हुन्छ, हाम्रो जीवनभर सधैँ भइरहन्छ सल्लाह सुझाव त, अब साथ पनि आफैले बनाएको संस्था माया भने त सधैँ लाग्दो रहेछ। हामी कुराकानी गर्ने नै छौँ, तपाईँको कुराहरू सुन्ने नै छौँ, गजल सुनौँ फेरि एकपल्ट। हुन्छ, मेरो गजल सुनाउँछु है त। कसले देख्यो र भगवान् यस्तै यस्तै भन्दै, कसले देख्यो र भगवान् यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी नै महान् यस्तै यस्तै भन्दै, कसले देख्यो र भगवान् यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी नै महान् यस्तै यस्तै भन्दै, उसले धोकाहरूको आदि बेहरी यसरी लडाइ, कसले देख्यो र भगवान् यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी नै महान् यस्तै यस्तै भन्दै, उसले धोकाहरूको आदि बेहरी यसरी लडाइ, उडाइदिन्छु मायाको चिहान यस्तै यस्तै भन्दै, मेरा लागि त कस्तो मिठो तिमी महान यस्तै यस्तै भन्दै, तिनै अन्धाहरूको छातीमा अन्धाधुन्ध गोली चल्यो, तिनै अन्धाहरूको छातीमा अन्धाधुन्ध गोली चल्यो, ल्याउनु छ सुनौलो बिहान यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी महान यस्तै यस्तै भन्दै, आफ्नै आफ्नै भोका बाबुआमा बेचिदियो उसले, आफ्नै भोका बाबुआमा बेचिदियो उसले, अब हुनेछ फरक पहिचान यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी महान यस्तै यस्तै भन्दै, शहीदहरू बिउतिनेछन् आफ्ना चिताबाट, खै मेरो रगतको सम्मान यस्तै यस्तै भन्दै, मेरा लागि त तिमी महान यस्तै यस्तै भन्दै, धन्यवाद। गजलै लेख्छु भनेर चाहिँ कसरी सोचाए हुन्छ नि, मतलब यति धेरै विधा छ, मतलब गजल जस्तै पनि छोटो छोटो अरू मुक्तक छ आएको छ होइन, कविता छ, गजलै चाहिँ किन? पहिला मैले खास साहित्यमा सुरु गरेको चाहिँ आख्यान लेखेर, क्लास 9-10 पढ्दाखेरि आख्यानमा एकदम धेरै रुचि थियो, अनि त्यो पढ्ने लेख्ने त्यस्तो क्रम छ जारी भइरहेको थियो। जब लमजुङ गएँ त्यसपछि साथीहरूको माहौल यताउताले चाहिँ गजल सुन्दै गर्दा यसरी भिजाइदियो कि पुरै नसा जस्तो भयो कि, सायद त्यसमै म चाहिँ त्यसमै भिज्नु पर्ने रहेछ, सायद लेख्न म भोलि सकुँला नसकुँला, सेर लेखौँला नलेखौँला, तर म चाहिँ त्यहीमै भिज्नुपर्छ कि जस्तो लाग्यो, एज अ गजलको फ्यान भएर अथवा अडियन्स भएर अथवा सकेझन् लेखक नै भएर त्यहीमै भिज त्यसकै नसा लाग्ने, तर त्यसमै भिज्नुपर्छ जस्तो लाग्यो, त्यही भएर यो पर्छ एकदम धेरै लाग्यो। भनेपछि कहिलेकाहीँ चाहिँ जस्तो एउटा रुचि भयो होइन, जस्तो आख्यान तपाईँको रुचि थियो नि त पहिला होइन, लेख्नु भएको थियो भनेपछि तपाईँले कहिलेकाहीँ माहौलले पनि फरक पार्दो रहेछ होइन, भनेको लेखनले चेन्ज यसरी आयो नि त होइन, मान्छेहरू जस्तो गजल लेख्दा लेख्दै कविता आख्यान हुँदै जान्छ होइन, तपाईँले आख्यान छोडेर गजल लेख्नुभयो, यो माहौलले पनि हो, साथीभाइ माहौलले पनि हो, त्यो अनि आफू पनि कनेक्ट भइदो रहेछ, जति गजलको शेरले अथवा गजलले चाहिँ मलाई सेटिस्फ्याक्सन दिन्छ अरूले अलिकति कम दिँदो रहेछ, त्यही भएर यो क्षेत्रमा अलिकति बढी प्रेम चाहिँ गजलमा चाहिँ अलिकति बढी रहेछ ममा भन्ने चाहिँ लाग्यो। जसरी तपाईँ लागिराख्नु भएको छ, जसरी तपाईँले प्रेम गरिराख्नु भएको छ गजललाई, यो चाहिँ जिन्दगीभर हामी चाहन्छौँ नछुटोस् होइन, हुन्छ एज अ फ्यान त सधैँभरि नै हुन्छ। अनि तपाईँको समकालीन साथीहरू चाहिँ अहिले हजुर गजल लेखिराख्नु भएको छ कि छैन कि? हुनुहुन्छ एकदम धेरै साथीहरू हुन्छ मेरो गजल लेख्ने साथी, लमजुङकै नै हुनुहुन्छ एकदम धेरै गजल लेख्ने साथीहरू हुन्छ, नवराज ढकाल हुन्छ मेरो सँगै, हामी गजल लेख्न सुरु गरेको सँगै हो, त्यसपछि हरिगिरी हुनुहुन्छ मन एकदम राम्रो लेख्नुहुन्छ, हरिगिरी हजुर कुमुद कोइराला हुनुहुन्छ, उहाँ लमजुङकै हो, उहाँ पनि एकदम राम्रो लेख्ने गजलहरू हुनुहुन्छ, गजलकारहरू हुनुहुन्छ।
सायद उहाँहरूको पनि गजलको शेरहरू सुन्ने मौका मिल्ला, त्यो अवसर मिल्ला, म प्रतीक्षामा छु. जस्तो लमजुङ चाहिँ हामीले सोच्दाखेरि, हामीले बुझ्दाखेरि चाहिँ लमजुङ चाहिँ एउटा बिमा कुमारी दुरा होइन, त्यसरी मैले चाहिँ सोच्दाखेरि चाहिँ त्यसरी सोचेको थिएँ होइन. जसरी तपाईँहरूको संस्थाले कार्यक्रम गऱ्यो त्यो टाइममा, अनि हामी जान जाँदाखेरि पनि हुन्छ नि पहिलोचोटि गजलको कार्यक्रम गरे भन्नुहुन्थ्यो होइन. तर पनि त्यो बेलाको माहौल हेर्दाखेरि चाहिँ पहिल्यैदेखि नै गजलको माहौल चाहिँ छ क्या त्यहाँनिर भन्ने जस्तो लाग्थ्यो क्या. जस्तो त्यतिसम्मको कन्भिन्स गराउनु भनौँ न, गजल चाहिँ यस्तो हो भनेर त्यहाँको विद्यार्थीहरूलाई बुझाउनु, जस्तो दुई चारजनाले बुझ्नु र त्यत्रो माहौलले बुझ्नुलाई त फरक पार्छ नि होइन. हो, फरक एकदमै पार्दो रहेछ. सुरुमा हामीसँग एकदम धेरै मास थियो, तर त्यो माहौल थिएन कि, साहित्य बुझ्ने, गजल बुझ्ने, कविता बुझ्ने माहौल थिएन. तर उहाँहरूमा चाहिँ भित्रपट्टि त्यो कुनामा बसेर चाहिँ त्यो साहित्यसम्म इन्ट्रेस्ट चाहिँ एकदम रुचि चाहिँ एकदम धेरै रहेछ साहित्यमा चाहिँ. त्यही चाहिँ सायद प्रस्टन भयो होला जस्तो लाग्छ. हामी चाहिँ एउटा माध्यम भयौँ लमजुङको साथी, त्यही जुन तपाईँहरू माध्यम हुनुभयो, जुन किसिमले तपाईँहरूले त्यहाँनिरको वातावरण तयार गर्नुभयो नि, त्यो एकदमै प्रशंसा योग्य छ क्या. मलाई त्यो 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 माहौल हेर्दाखेरि पनि ईर्ष्या लाग्छ क्या अहिले पनि होइन. अनि त्यो कारणले गर्दाखेरि नि एकदम खुसी पनि लाग्छ. पहिलोचोटि म त्यसरी हामी म नभनौँ हामी त्यसरी जान पाएको थियौँ होइन. त्यो कारणले गर्दाखेरि पनि त्यो संस्था पछिसम्म पनि रहिरहोस् भन्ने पनि लाग्छ. हामी कुरा गर्दै गर्नेछौँ, गजल एकचोटि सुनौँ फेरि. हस्, म चाहिँ अब एउटा चाहिँ नयाँ गजल सुरु गर्छु. आफू सुन्दर हुनुको पनि सजाय यति कठोर पाउनु पर्यो. आफू सुन्दर हुनुको पनि सुन्दर मान्छेलाई म होइन तपाईँ, आफू सुन्दर हुनुको पनि सजाय यति कठोर पाउनु पर्यो. आफू सुन्दर हुनुको पनि सजाय यति कठोर पाउनु पर्यो. एक सिङ्गो जिन्दगी माछाले एक्वेरियममा बिताउनु पर्यो. आफू सुन्दर हुनुको सजाय पनि यति कठोर पाउनु पर्यो. मृत्युले यति सजिलै सिकाइदिँदो रहेछ प्रेमको परिभाषा. मृत्युले यति सजिलै सिकाइदिँदो रहेछ प्रेमको परिभाषा. मृत्युले यति सजिलै सिकाइदिँदो रहेछ प्रेमको परिभाषा. जिन्दगीभर एक्लै हिँड्ने मान्छे पनि जल्न दोभान आउनु पर्यो. मृत्युले यति सजिलै सिकाइदिँदो रहेछ प्रेमको परिभाषा. जिन्दगीभर एक्लै हिँड्ने मान्छे पनि जल्न दोभान आउनु पर्यो. सायद हिजो चोट दिनेहरूलाई पनि बहुत पछुतो भयो होला. सायद हिजो चोट दिनेहरूलाई पनि बहुत पछुतो भयो होला. सायद हिजो चोट दिनेहरूलाई पनि बहुत पछुतो लाग्यो होला. आज मूर्ति बनेपछि त्यही ढुङ्गामा शिर झुकाउनु पर्यो. आज मूर्ति भनेपछि त्यही ढुङ्गामा शिर झुकाउनु पर्यो. आफू सुन्दर हुनुको पनि सजाय यति कठोर पाउनु पर्यो. त बदलिएछस् भन्ने आफन्तहरूले यति बुझिदिए हुने रङ बदल्दा रहेछन् भुइँका पातहरूले जब रुखको साथ गुमाउनु पर्यो. तत बदलिएछस् भन्ने आफन्तहरूले यति बुझिदिए हुने रङ बदल्दा रहेछन् भुइँका पातहरूले जब रुखको साथ गुमाउनु पर्यो. आफू सुन्दर हुनुको पनि सजाय यति कठोर पाउनु पर्यो. हस्, मैले सकाएँ, धन्यवाद. तपाईँलाई हेर्दाखेरि लाग्छ कि जस्तो हुन्छ नि मोडलिङ गर्नुपर्ने लाग्छ क्या. मलाई चाहिँ पर्सनली लागेको कुरा त भन्न पाइने होइन, तर पनि तपाईँको शेरहरू सुन्दाखेरि चाहिँ यति परिपक्व छ कि सुन्दाखेरि पनि त्यसलाई सुनिराख्दाखेरि कहाँ कहाँ पुर्याउँछ क्या. यो चाहिँ कसरी हुनसक्यो क्या. एकजना मान्छे, ह्यान्सम मान्छे, राम्रो मान्छे होइन, शेर उस्तै छ, पढाइ उस्तै छ. सायद यो शेर हजुरले बुझ्नुभयो अरे होला. मलाई चाहिँ लाग्दैन थियो कि मेरो शेरहरू पनि यसरी बुझ्नुहुन्छ अथवा यस्तो हुन्छ. मलाई चाहिँ लाग्दैन थियो, सायद हजुरले बुझ्नुभयो अरे होला. त्यसो पनि हुनसक्छ, नहुन पनि सक्छ होला. हामी कार्यक्रमको अन्तिमतिर छौँ. तपाईँले हामीलाई समय दिनुभयो. हाम्रो कार्यक्रम हेरेर बसिराख्नुभएका, तपाईँको गजलको शेरहरू सुनिराख्नुभएका गजल प्रेमीहरूलाई अन्तमा केही भनिदिनुहुन्छ कि. एकदमै आभारी छु. मेरो द मार्जिन मिडियाले चाहिँ मलाई यहाँ बोलाएर मेरो एक दुईवटा गजलहरू, एक दुईवटा शेरहरू चाहिँ सुनाइदिने मौका दिनुभयो. एकदम धेरै आभारी छु, विशेष त हजुरप्रति. र यस्तै यो नेपालको गजल चाहिँ एकदम धेरै सुनिदिनु होला.
आम दर्शकसँग मैले भन्न चाहेँ र गजल चाहिँ अझै पनि निपुण विषय हो जस्तो लाग्छ मलाई. अझै धेरै प्रस्फुटन होस् शेरहरू, अझै राम्रो राम्रो शेरहरू लेख्ने मान्छे धेरै मान्छे हुनुहुन्छ, उहाँलाई अझै यसरी नै उत्खनन गर्दै जानुहोला. टाढा टाढा कन्दर कन्दरबाट गजलकारहरू ल्याउनु भएको छ, यो प्रक्रिया अझै जारी रहोस् म चाहिँ शुभकामना दिएँ र एकदम धेरै धेरै धन्यवाद. म धेरै आभारी रहेँ. एकदम धन्यवाद. सौभाग्य हो यहाँ आउनु पाउनु. हाम्रो पनि सौभाग्य हो तपाईँलाई यसरी हामीले हाम्रो स्टेजमा भनौँ न हाम्रो प्रोग्राममा ल्याएर तपाईँलाई तपाईँसँग कुरा गर्न पाउँदाखेरि चाहिँ एकदमै हामी पनि आभारी छौँ. तपाईँको समयको लागि हामी पनि आभारी छौँ. र तपाईँले भन्नुभयो जस्तै कुना कन्दराबाट खोजेर गजलकारहरू खोजेर हामी हाम्रो गजलको अनुहार कार्यक्रममा लिएर आउने कोसिस त एकदमै जारी नै छ होइन. र तपाईँको आगामी दिनको लागि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई. र गजल चाहिँ निरन्तर जहाँ पुगे पनि, नेपालमा हुनुभए पनि बाहिर हुनुभए पनि, निरन्तर गजललाई चाहिँ प्रेम गरिराख्नुहोस्, लेखिराख्नुहोस्, हामी त्यही चाहन्छौँ. हस्, एकदम धेरै धन्यवाद. गजलको अनुहारमा अझै धेरै नयाँ नयाँ अनुहारहरू हेर्न पाइयोस्. एकदम हस् त. आगामी एपिसोडमा एकजना नयाँ अतिथिका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ. तबसम्मको लागि हामीलाई माया गरिदिनु होला, हेरिदिनु होला, लाइक सब्सक्राइब के सकिन्छ सबै सेयर गरिदिनु होला. र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्. नमस्कार.